जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईहरूलाई यो कार्यक्रममा म स्वागत भन्न चाहन्छु। र आज मैले नयाँ विषय आत्माद्वारा हिँड्नु भन्ने विषयमा वचन लिएर आएको छु र गलातीको पुस्तक 5 अध्यायको 16 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पूरा नगर। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, गलातीको पुस्तक यस खण्डमा परमेश्वरको वचनले हामीलाई यो स्पष्ट बताएको छ कि हामी शरीरको लालसामा नहिँड्नको लागि चाहिँ पवित्र आत्माद्वारा हिँड्न पर्छ भनेर चाहिँ यहाँ बताइएको छ। र हामीले पुरानो करारमा को विषयमा यानि त्यहाँका परमेश्वरका जनहरूको विषयमा हामीले अध्ययन गर्ने हो भने त्यहाँ पनि हामी यही कुराहरू देख्दछौँ। जब परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 12 अध्यायमा अब्राहमलाई त र तेरो परिवार चाहिँ यो ठाउँ छोडेर मैले जुन ठाउँ देखाउँदछु त्यहाँ गइहाल भनेर चाहिँ परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो र उहाँ 75 वर्षको उमेरमा आफ्नो परिवारलाई लिएर त्यो ठाउँबाट हिँडिहाल्नुभयो र जहाँ परमेश्वरले भन्नुभयो त्यही जग्गातर्फ उहाँ हिँड्नुभयो र पछि गएर उहाँ आशिषित पनि बन्नुभयो भनिकन पवित्र बाइबलले हामीलाई स्पष्ट गर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब्राहम त्यो समयमा पनि आत्मामा चल्नु भएको भनेर चाहिँ हामी यसरी लिन सक्दछौँ। त्यस्तै गरेर पावल प्रेरित जो पहिला उहाँ साउल हुनुहुन्थ्यो, साउल हुनुहुँदाखेरि इसाईहरूको विरुद्ध यानि ख्रीष्ट येशूको अनुयायीहरूको एकदमै विरुद्धमा उठेको व्यक्ति हुनुहुन्थ्यो। तर जब उहाँले दमस्कसको बाटोमा सृष्टिकर्ता परमेश्वर येशू मसीहलाई आम्ने सामने नै उहाँले जम्का भेट गर्नुभयो, त्यो समयदेखि उहाँले थाहा पाउनुभयो कि उहाँको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर चाहिँ येशू मसीह हुनुहुन्छ भनेर उहाँले पत्ता लगाउनु भएपछि त्यो समयपछि चाहिँ उहाँले विश्वास गर्नुभयो, पवित्र आत्माबाट भरिनुभयो। त्यो पछि आत्मामा उहाँ हिँड्न सुरु गर्नुभयो भनेर हामीले पवित्र बाइबलमा पढ्न पाउँदछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस्तै गरेर यूहन्नाको पुस्तक 1 अध्यायको 17 पदलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा त्यस खण्डमा पनि यो प्रकारले लेखिएको छ कि मूसाले व्यवस्था दिनुभयो तर प्रभु येशूले चाहिँ अनुग्रह ल्याउनु भयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। र व्यवस्था चाहिँ खासमा हाम्रो शरीरलाई अनुशासनमा राख्नको लागि, शरीरलाई चाहिँ परमेश्वरको वचन अनुसार चलाउनको लागि यो व्यवस्था दिएको भन्ने बुझिन्छ। र व्यवस्थाले चाहिँ शरीरलाई अंकित गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर अनुग्रहले चाहिँ पवित्र आत्मालाई अंकित गर्दछ भनिकन बाइबलले बताउँदछ। र जो परमप्रभु परमेश्वरले सिनाई पर्वतमा मूसा मार्फत इजरायलीहरू जो परमेश्वरका समुदायका मानिसहरूलाई व्यवस्था दिनुभयो, 10 आज्ञा दिनुभयो, यो 10 आज्ञा चाहिँ उनीहरूले पालन गर्न सक्छन् भनेर दिनुभएको थियो भनेर चाहिँ बाइबलले बताउँदैन। किनकि सर्वज्ञानी परमेश्वरलाई मानिस शरीर ओढेको आत्मा हो र मानिसले शरीरबाट कहिल्यै पनि व्यवस्था पालन गर्न सक्दैन, कारण व्यवस्थाले पनि यो आत्मिकी कुरा नै बुझाउँदछ भनेर चाहिँ परमेश्वरलाई थाहा थियो। तर मानिस आफू कति कमजोर छु भन्ने मानिसलाई थाहा थिएन र मानिसले आफ्नो हैसियत थाहा पाओस् भनिकन परमप्रभु परमेश्वरले सिनाई पर्वतबाट व्यवस्था दिनुभयो भनेर चाहिँ त्यो बताइएको हो। र रोमीको पुस्तकले सारांशमा यही कुराहरू बताउँदछ। र जो व्यवस्था परमप्रभु परमेश्वरले मानिसहरूलाई दिनुभयो त्यो अवस्थामा उनीहरूले थाहा गरे कि अब व्यवस्था पालन गर्न सक्ने त ममा, मेरो शरीरमा कुनै हैसियत नै रहेनछ, मेरो शरीरको अभिलाषाहरू त झन् जीवित भएर आउँदो रहेछ भन्ने चाहिँ मानिसहरूले थाहा गरे। र यो कुरालाई अलिकति बुझाउँदै लिएर जानको लागि यानि व्यवस्थाबाट चाहिँ मानिस
उद्धार मुक्तितर्फ जान नसक्ने भएको कारणले गर्दा सृष्टिकर्ता परमेश्वरले मानिसहरू यानि संसारमा भएका मानिसहरूलाई यस्तो धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र धरतीमा दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ यानि उहाँले ल्याउनु भएको अनुग्रहमाथि विश्वास गर्छ, अब त्यो व्यक्ति नाश हुने छैन, तर उसले चाहिँ अनन्त जीवन प्राप्त गर्दछ भनेर चाहिँ योनाको पुस्तक 3:16 यो पनि भनियो। र व्यवस्थाबाट मानिसहरूले मुक्ति र उद्धारमा जान नसक्ने भएको कारणले गर्दा सृष्टिकर्ता परमेश्वरको प्रेममा अब उहाँले फेरि अनुग्रह ख्रीष्ट येशू मार्फत दिनुभयो भन्ने कुरा हामी त्यहाँ थाहा गर्दछौँ। र यसलाई अझ सजिलो गरी बुझ्नको लागि म रोमीको पुस्तक 7 अध्यायको 2 पददेखि 6 पदसम्म पढेर म यो अहिले भन्दै गरेको कुरालाई अझ स्पष्ट बुझाउनको लागि म कोसिस गर्नेछु। र रोमीको पुस्तक 7 अध्यायको 2 पददेखि 6 पदसम्म यस प्रकारले लेखिएको छ। उदाहरणको लागि एउटी विवाहिता स्त्री तिनको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएकी हुन्छन्, तर यदि तिनको पति मर्यो भने पतिको सम्बन्धको कानुनबाट तिनी मुक्त हुन्छे। यसै गरी पति जीवित छँदै तिनी अर्को पुरुषसँग बस्न गई भने तिनी व्यभिचारिणी कहलाइने छिन्, तर पति मर्यो भने तिनी त्यस कानुनबाट मुक्त हुन्छन् र अर्को पुरुषसँग विवाह गरी भने पनि तिनी व्यभिचारिणी हुँदिनन्। यसरी मेरा भाइ हो, तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाको लेखी मरेका छौ, ताकि तिमीहरू अर्को मानिस अर्थात् मृत्युबाट जीवित हुनुभएका ख्रीष्टसँग एक हौ र हामी परमेश्वरको निम्ति फल फलाउँ। जब हामी पापमय स्वभावमा जीवन बिताइरहेका थियौँ, तब मृत्युको फल फलाउनलाई व्यवस्थाले उत्तेजित गराएको हाम्रो पापमय कुअभिलाषाहरूले हाम्रा अङ्गहरूमा काम गर्दथे। हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी अब त्यसदेखि मुक्त भएका छौँ र हामी पुरानो लिखित विधानको अधीनमा होइन, तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, अघि मैले रोमीको पुस्तक 7 अध्यायको 2 पददेखि 6 पदसम्म जसरी एउटी विवाहिता स्त्रीको विषयमा त्यहाँ दिएको उदाहरण मैले तपाईँलाई पढेर सुनाएँ। र यो स्त्रीले एकजना व्यवस्था प्रसाद भन्ने मान्छेसँग विवाह गर्यो। व्यवस्था प्रसाद भन्ने मानिस चाहिँ यस्तो परिपक्व मानिस छन् र व्यवस्था पोक्त छन् र उहाँले आफ्नो श्रीमतीलाई माग पछि माग, डिमान्ड पछि डिमान्ड गर्नुभयो। तिमी यति बजी बिहान उठ्न पर्दछ, तिमीले यति बजी ब्रस गर्नुपर्छ, यति बजी मुख धुनुपर्छ, तिमीले यति बजी खाना खानु पर्छ, तिमीले यति बजी खाजा खान पर्छ, तिमीले यति बजी चिया तयार गर्न पर्दछ, तिमीले यति बजी चाहिँ लुगा धुन पर्दछ, तिमीले यति बजी चाहिँ यो काम गर्नुपर्दछ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, तिमीले मानिसहरूसँग कुराकानीहरू गर्दाखेरि यस्तो भाषा चलाउनु हुँदैन, तिमीले चिप्लो चाप्लो खानु हुँदैन, हरियो सागसब्जी खान पर्छ, देखि लिएर तिमी यति बजी सुत्नुपर्छ र हप्तामा यति चोटि नुहाउनु पर्छ, देखि लिएर यी विभिन्न विभिन्न ठिक कुराहरूको माग यहाँ व्यवस्था प्रसाद जो उहाँ स्त्रीको दुलहीको चाहिँ श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ उहाँलाई यो प्रकारले डिमान्ड गर्यो। तर यहाँ दुलही जसले चाहिँ व्यवस्था प्रसादसँग विवाह गर्नुभएको थियो, उहाँ त एकदमै कमजोर हुनुहुन्थ्यो। उहाँले चाहिँ जो श्रीमानले जति डिमान्ड गर्नुभयो त्यो डिमान्ड पुरा गर्न सक्नु भएन र उहाँले भनेको समयमा उठ्न पनि सक्नु भएन। उहाँले कुराकानी गर्दा गर्दै अरूको कुरा काट्नु हुँदैन भन्नु भएर सिकाउनु भएको थियो, तर फ्याट्टै कुरा काटिहाल्नु भयो। लगायत चिप्लो चाप्लो खानु हुँदैन भनेर चाहिँ भन्नुभएको थियो। भुटेको तारेकोहरू मात्रै उहाँलाई झन् मन पर्दथ्यो। र यी कुराहरू हुँदा हुँदाखेरि त यो दुलहीको जीवन त यस्तो अमिलो भइदियो, म त यो मानिससँग कसरी जिन्दगी काट्न सक्छु, म त बाँच्नै गाह्रो भयो, म त मर्न पनि गाह्रो भयो, बाँच्न पनि गाह्रो भयो, यो मानिससँग त जिन्दगी काट्नै गाह्रो भयो भनेर चाहिँ उहाँ दुलही त बडो दोधारमा पर्नु भयो। र यो अवस्थामा
जब उहाँ दोधारमा परेर गइराख्नु भएको थियो र उहाँले थाहा गर्नुभयो कि उहाँ त श्रीमानसँग त्यो कानुनबाट बाँधिनु भएको छ। अब श्रीमानसँग छुटिनको लागि मृत्युले बाहेक उहाँलाई अरू कुनै पनि कुराले छुटाउन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि अब श्रीमान बित्नु होला, मरिहाल्नु भएपछि त म स्वतन्त्र हुन्छु होला भन्ने आशा पनि उहाँ दुलैमा भएन। कारण श्रीमान त परिपक्व व्यक्ति हुनुहुन्छ, उहाँ त व्यवस्था प्रसाद हुनुहुन्छ, व्यवस्थामा पोख्त हुनुहुन्छ। उहाँले असल कुराहरू मात्रै गर्नुहुन्छ, स्वास्थ्यकर खाना मात्रै खानुहुन्छ। त्यसले गर्दाखेरि त उहाँको त एक प्रकारको एकदमै स्वास्थ्यकर जीवन छ। त्यसले गर्दा उहाँ चाँडै मर्नु होला भन्ने पनि उहाँले चाहिँ आशा गर्न सक्नुहुन्न। र ती कुराहरूबाट उहाँ दिगदार भएको अवस्थामा उहाँले एउटा कुरा के थाहा पाउनुभयो भने अब म श्रीमानसँग छुट्टिनको लागि म चाहिँ मर्न पर्दछ भनेर चाहिँ उहाँले यो प्रकारले सोच्नुहुन्छ। र त्यो पछि उहाँ विश्वासमा मर्नुहुन्छ श्रीमानप्रति। र उहाँले त्यसपछि चाहिँ अनुग्रह बहादुरसँग बिहा गर्नुहुन्छ। अब अनुग्रह बहादुरसँग विवाह गर्नु भएपछि अनुग्रह बहादुर पनि व्यवस्था त टोटलै मान्नु हुँदो रहेछ। तर अघि व्यवस्था प्रसाद र अनुग्रह बहादुरमा फरक चाहिँ यो रहेछ, व्यवस्था प्रसादले चाहिँ आफ्नो श्रीमतीलाई यो गर त्यो गर भनेर डिमान्ड मात्रै गर्नुहुन्थ्यो। तर यता अनुग्रह बहादुरले चाहिँ श्रीमतीलाई यो गर त्यो गर, यो गर्नु बेठिक छ, त्यो गर्नु ठिक छ भनेर उहाँले पनि भन्नुहुँदो रहेछ। तर उहाँले चाहिँ श्रीमतीले ती कामहरू गर्न सक्नु भएन भने उहाँले चाहिँ सहायता गरेर श्रीमतीलाई ती कामहरू गर्नको लागि योग्य उहाँले बनाइदिनु हुँदो रहेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो प्रकारले त्यो पछि चाहिँ जब उहाँले अनुग्रह बहादुरसँग बिहा गर्नु भएपछि चाहिँ जीवन सुखमय भएछ। भने जस्तै यहाँ जो रोमीको पुस्तक 7 अध्यायको 2 पददेखि 6 पदसम्म जो स्त्रीको कुरा गरिएको छ, जो दुलैको कुरा गरिएको छ, त्यो व्यक्ति तपाईँ र म हुँ। मण्डललाई पवित्र बाइबलले ख्रिस्टको दुलै भनेर चाहिँ संज्ञा दिएको छ भने हामीले पहिलो अवस्थामा चाहिँ पुरानो करारसँग यानि व्यवस्थासँग बिहा गरेर यही प्रकारले जिन्दगी लिएर यही प्रकारले हामी स्वर्ग जान सक्छौँ होला भनेर चाहिँ हामीले त्यो प्रकारले सोचेका थियौँ। तर हाम्रो शरीर जो कमजोर छ भनेर चाहिँ रोमीको पुस्तक 7 अध्यायको 14 पद र 18 पदले यो बताएको छ कि हामी शरीरबाट व्यवस्था पालन गर्न सक्दैनौँ, कारण शरीर चाहिँ पापमा बेचिएको छ भनेर चाहिँ बताएको कारणले गर्दाखेरि जति पनि व्यवस्था पालन गर्नको लागि कोसिसहरू गऱ्यौँ त्यो असम्भव भयो। जस्तो यसलाई उदाहरणको लागि चाहिँ एउटा सुनको टुक्रालाई हामीले पानीमा तहराउन कोसिस गर्दाखेरि यो टुक्रा तल खसी नै हालेको तपाईँले महसुस गर्नु भए जस्तो नै हाम्रो शरीरले, पापमय शरीरले पवित्र व्यवस्थालाई थाम्न सकेन। र यो कुरा सृष्टिकर्ता परमेश्वरले बुझ्नुभयो र सृष्टिकर्ता परमेश्वरले व्यवस्था पनि हाम्रो हैसियत हामीले थाहा पाऊँ भनेर नै उहाँले दिनुभएको थियो। त्यसपछि चाहिँ पिताले एकलौते पुत्र येशू ख्रिस्टलाई अनुग्रह दिनको लागि धरतीमा पठाउनु भयो। र हामीले रोमीको पुस्तक 7 अध्यायको 6 पदको अन्ततिर अनुग्रहलाई चाहिँ पवित्र आत्मा पनि त्यहाँ भनिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र प्रभु येशूले पनि उहाँले मत्तीको पुस्तक 5 अध्यायको 17 र 18 पदमा म व्यवस्था भङ्ग गर्न आइन, तर व्यवस्था म पुरा गर्न आएँ। र 18 पद व्यवस्थाको एउटा बिन्दु पनि यो कतै पनि छुटेर जाने छैन, यो पुरा हुनै पर्छ भनेर उहाँले त्यसरी भन्नु भए तापनि दुलै मण्डलीलाई चाहिँ हामी कमजोर छ भनेर उहाँले थाहा पाउनु भएको कारणले गर्दा, उहाँलाई थाहा भएको कारणले गर्दा उहाँले पवित्र आत्मा पठाइदिनु भयो। र प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा प्रभु येशूले उहाँ स्वर्गीय भएर जानुभन्दा अघि उहाँले भन्नुभयो, तिमीहरूमा पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरुशलेममा, यहुदियामा, समारियामा र संसारको हरेक क्षेत्रमा तिमीहरू मेरो गवाह हुनेछौ भनिकन प्रभु येशूले भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ अहिले हामीले चाहिँ अनुग्रहसँग विवाह गरेका छौँ। हामीले ख्रिस्ट येशू अनुग्रहलाई हामीले
विश्वास गरेका छौँ र पवित्र आत्मा परमेश्वर उहाँले पेन्टिकोसको दिनमा पठाइसक्नु भएको छ र पवित्र आत्मा परमेश्वर हामीभित्र वास गर्नुहुन्छ र अब हामी आत्माद्वारा हिँडेर परमेश्वरको वचनलाई हामीले पालन गर्न सक्दछौँ भनिकन पवित्र बाइबलले स्पष्ट गरेको हो। र यही कुरालाई साबित चाहिँ हामीले प्रभु येशूका चेलाहरूको विषयमा पनि हामीले लिन सक्दछौँ। प्रभु येशूको पक्राउको समयमा एकजना चेलाले त उहाँलाई धोका नै दियो भने 11 जना चेलाले उहाँलाई इन्कार गर्नुभयो र यो अवस्थामा उहाँहरू जानुभयो, कारण उहाँहरूले पवित्र आत्मा परमेश्वर पाइसक्नु भएको थिएन। तर पेन्टिकोसको दिनमा प्रेरितको पुस्तक 2 अध्यायले यो विवरण दिँदछ, जब उहाँहरू पवित्र आत्माबाट भरिनुभयो त्यसपछि चाहिँ फेरि सतावटमा भएर जाँदाखेरि पनि चेलाहरू आत्माद्वारै हिँड्नु भएको हामी देख्दछौँ। र प्रभुको खातिर मर्नै परे तापनि यो अवस्थामा चेलाहरू पवित्र आत्मा परमेश्वर पाइसक्नु भएपछि, यो शक्ति पाइसक्नु भएपछि अब दुलै यस्तो बलियो, यस्तो शक्तिशाली, यस्तो तागतिलो हुनुभएको छ, अब परमेश्वरको वचन अनुसार हिँड्न सक्ने हुनुभएको छ र चेलाहरूले मृत्युसम्मै पनि उहाँको आज्ञा पालन गर्न सक्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गलातीको पुस्तक 5:16 गरेर बताएको छ कि हामी आत्माद्वारा हिँडेको खण्डमा हामीले शरीरको अभिलाषा पुरा गर्न पर्दैन। यानि शरीरको अभिलाषा हामीले अनुसार चल्नु बित्तिकै चाहिँ हामीले पाप गर्दछौँ। यसको अर्थ हामीले पाप गर्न पर्दैन भनेर चाहिँ बाइबलले हामीलाई स्पष्ट बताएको हो। र यति भन्दै म टेकदाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाछिउ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगा, खोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचेम नयाँ पोर्ट चर्च स्वास्थ्य विभाग। धन्यवाद।